स्थानीय तहको संख्या र सीमाना निर्धारण आयोगले कार्तिक महिनाभित्र प्रतिवेदन बुझाउन नसकिने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार सिंहदरबारमा राखेको बैठकमा आयोगका अध्यक्ष बालदन्द पौडेलले सरकारले इलाकालाई आधार बनाएर स्थानीय तहको सीमाना र संख्या निर्धारण गर्ने निर्णय गरेका कारण आयोगले कार्तिक मसान्तभित्र प्रतिवेदन बुझाउन नसक्ने बताउनुभयो। आयोगले यसअघि असोज मसान्तभित्रै प्रतिवेदन बुझाउने गरी काम गर्दै आएकोमा सरकारले केही दिन पहिला मात्र इलाकालाई स्थानीय तहको सीमाना र संख्या निर्धारणको आधार बनाउने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच भएको सहमति अनुसार सरकारले गरेको निर्णयबारे प्रश्न पार्न प्रधानमन्त्री दाहालले सोमबार आफ्नै कार्यकक्षमा काङ्ग्रेस र एमालेका नेताहरूसहित आयोग अध्यक्ष बालानन्द पौडेललाई डाकेर बैठक राख्नुभएको थियो। आयोगले प्रतिवेदन दिन ढिलाइ गर्दा निर्वाचन प्रभावित हुने भन्दै चैत्र महिनामा निर्वाचनको सुनिश्चितताका लागि कार्तिक महिनाभित्र प्रतिवेदन बुझाउन नेताहरूले आग्रह गरेका छन्। स्थानीय तहको चुनाव चाहिँ इलाकालाई आधार मान्ने भनेर जुन निर्णय सरकारले भइरहेको छ, तिन पार्टीको जुन सहमति पनि भएको इलाकालाई गर्ने भनेर त्यसैमा के कस्तो त्यसलाई अगाडि बढ्ने भनेर एउटा सूचना आयोगका सभापति देशलाई बोलाएर छल्नुभयो। उहाँलाई पनि चलाउनु छ आयोगले अस्ट्रेट भएन, अब ढिलो भयो भने जस्तो कुरा छ, तर हाम्रो कुरा जीवन भयो आयोगलाई इलाकालाई नै आधार मान्ने कुरा भयो। आयोगको तर्फबाट आयोगले यो सङ्ख्याको सम्बन्धमा सरकारले दिएको मापदण्ड बमोजिम जहाँनिर इलाकालाई एउटा आधारको रूपमा लिइने भन्ने कुरा उल्लेख छ, तदनुकूल आयोगले पनि त्यसमा हेर्ने र छिटोभन्दा छिटो भर्सक्यो कार्तिक महिनाभित्र आफ्नो प्रतिवेदन बुझाउने र हाम्रो स्थानीय निर्वाचन छिटोभन्दा छिटो हुने कुरालाई सुनिश्चित गर्ने किसिमले कामहरू प्रभावकारी रूपमा अगाडि बढाउने। आयोगले यसअघि प्रस्ताव गरेको सङ्ख्यालाई लिएर असन्तुष्टि व्यक्त भएका कारण इलाकालाई पनि आधार बनाउने निर्णय गरिएको भन्दै यो निर्णयबाट नआत्तिन आयोगका अध्यक्ष पौडेलसँग आग्रह गरेको नेताहरूको भनाइ छ। आयोगले 565 स्थानीय तह प्रस्ताव गरेको थियो, तर त्यसको विरोध भएपछि तत्कालीन जिल्ला विकासका इलाकालाई आधार बनाउने दलहरूले सहमति गरेका थिए। त्यसअनुसार सरकारले आयोगको मापदण्ड नै संशोधन गरेको थियो। प्रस्तावित 565 स्थानीय तहलाई लिएर असन्तुष्टि व्यक्त भएकाले इलाकालाई पनि आधार बनाउने निर्णय गरिएको भन्दै तीन दलका नेताले आयोगलाई प्रश्न पारेका थिए। बैठकमा आयोगका अध्यक्ष बालानन्द पौडेलले कार्तिक महिनाभित्र प्रतिवेदन बुझाउने कुरा अहिले नै सुनिश्चित गर्न नसकिने बताउनु भएको थियो। इलाकालाई मात्र आधार मान्ने निर्णय गरिएको होइन भन्ने शीर्ष नेताको बनाइले चिन्ता हटे पनि नयाँ काम थपिएकाले प्रतिवेदन बुझाउने मितिका बारेमा अहिले नै बोल्नु हतार हुने पौडेलको भनाइ छ। अब यसले अलिकति हाम्रो काममा केही थप कुराहरू गर्नुपर्ने भयो, किनभने एउटा मापदण्ड थपिएर आयो, इलाकालाई पनि हेर होइन, यसलाई पनि एउटा प्रमुख के अरे आधारको रूपमा लियो भनेको हुनाले त्यसलाई पनि हेरेर कतिपय कुराहरू चाहिँ समायोजन गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि हामीलाई अब समय चाहिँ अहिले नै मैले ठ्याक्कै भन्न सक्दिनँ। हामी आएर छलफल गर्छौँ र यसले कति समय डिमान्ड गर्छ, कति काम यसले कामको भोल्युम कति बढ्छ, काम कसरी जान्छ भन्ने हिसाबले एकिन गरेपछि मात्रै हामी समयको बारेमा भन्न सक्छौँ भन्ने हिसाबले। गत चैत्रको पहिलो साता गठित आएको म्याद आगामी फागुन मसान्तसम्म छ।